नमस्कार, म रमित पाण्डे। यतिखेर म कैलालीको लम्कीचुवा नगरपालिकाले सञ्चालन गरेको लम्कीचुवा अस्पतालमा आइपुगेको छु। विगत केही दिनदेखि लम्कीचुवा अस्पतालमा स्कब टाइफस, त्यसैगरी टाइफाइड र डेङ्गुका बिरामीहरू धेरै भेटिएका खबरहरू आइरहेका छन्। कोरोनाको कहर, मानिसहरूमा डर, त्यही पनि त्यस्तै मिल्दाजुल्दा लक्षणसहितका बिरामीहरू भेटिँदा अस्पतालका कर्मचारी, अस्पतालका डाक्टर र आम स्थानीयलाई यसले अलिकति भए पनि गाह्रो बनाएको छ। र खासमा आज के छ त, आज हामी अस्पतालको विषय कुराकानी गर्छौँ। अस्पताल लम्कीचुवा नगरपालिकाले सञ्चालन गरेपछि अस्पतालमा जनताको उपस्थिति कस्तो रह्यो, बिरामीहरू कतिको आउँछन् भनेर लम्कीचुवा अस्पतालका प्रमुख डाक्टर प्रकाश तिमिल सेना, केही व्यवस्थापक र केही चिकित्सक र केही यहाँ आउनुभएका उपचारमा संलग्नहरूसँग आज हामी कुराकानी गर्नेछौँ। मसँग यतिखेर सहकर्मी बिपी देवकोटा हुनुहुन्छ र हामी भल्का अस्पतालको आज कुराकानी उठान गर्नेछौँ। र हामी अस्पतालभित्र प्रवेश गरिसकेपछि यस अस्पतालका मेडिकल अधिकारी डाक्टर प्रकाश तिमिल सेनासँग कुराकानी गर्दैछौँ, जो विगत लामो समय यो लम्कीचुवा अस्पताल सञ्चालन आएदेखि यहीँ हुनुहुन्छ र दिनरात नभएर बिरामीको सेवामा खटिनु भएको छ। हिजो कोरोनाको महामारी फैलिरहेको बेला उहाँ विभिन्न ठाउँमा पुग्नुभयो, डरमा पनि काम गर्नुभयो र आज पनि निरन्तर खटिराख्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। डाक्टर साहब, के छ अहिले कोरोनाको कहरको बिचमा त्यस्तै खालको लक्षण भएका बिरामीहरू आउने क्रम छ अरे, के छ सर अहिले यहाँको अवस्था? अहिले चाहिँ तत्काल रूपमा चाहिँ अहिले यो मौसम फेरबदलको कारणले गर्दा पनि विभिन्न मौसमी फ्लूहरू पनि देखिएको छ। साथसाथै अहिले हाम्रो यस लम्कीचुवा अस्पतालमा चाहिँ स्क्रब टाइफस र डेङ्गुका बिरामीहरू म्याक्सिमम रूपमा चाहिँ देखिराख्नु भएको छ। जस्तो स्क्रब टाइफस र डेङ्गु भन्नुभयो, यो स्क्रब टाइफस भन्ने अलिक बढी नै देखियो लम्कीचुवा अस्पतालमा, होइन? यसका बिरामीहरू धेरै देखियो। हिजो कतिमा नेपालगञ्ज जानु पर्थ्यो। र यो स्क्रब टाइफसका मुख्य लक्षणहरू के छन् सर? खास कस्ता खालका, कुन उमेरका मानिसहरूलाई यो लागिरहेको छ? अब यसको स्क्रब टाइफसमा चाहिँ उमेर हदबन्दी भन्दा पनि यो चाहिँ एक किसिमको सरुवा रोग भएको कारणले गर्दाखेरि यस गर्मी मौसममा चाहिँ म्याक्सिमम देखिने गर्दछ। यो चाहिँ एक किसिमको माइट्स, किर्नाको सङ्क्रमणबाट हुने गर्दछ। माइट्स भन्नाले यो मुसामा पाइने एक किसिमको प्रजाति हो र त्यही प्रजाति को झाडीहरूमा, होइन, खेतहरूमा यताउता फैलिएर रहने भएको कारणले गर्दाखेरि त्यो सजिलै त्यसको टोकाइ चाहिँ मानिसमा हुने भएको कारणले यस किसिमको सङ्क्रमण चाहिँ अहिले चाहिँ म्याक्सिमम यस क्षेत्रमा चाहिँ देखिएको छ। जस्तो सर त्यो किर्नाबाट सर्ने कुरा गर्नुभयो, यो त अलिक बढीजनामा देखियो नि, खास यो कारण के हो सर? यो चाहिँ अब यो अहिलेसम्म चाहिँ हामीहरूले पाएको तथ्यअनुसार चाहिँ यो मुसामा पाइने एक किसिमको माइट्स अथवा किर्ना मुसामा पाइने त्यो चाहिँ झाडीहरू, त्यसपछि फोहोर मैला भएको ठाउँहरूमा चाहिँ देखिने भएको कारणले गर्दाखेरि चाहिँ सजिलैसम्म अहिले हामीहरू त्यो इन्भाइरोमेन्टमा एक्सपोज हुने भएको कारणले चाहिँ सजिलै सङ्क्रमण हुने किसिमको वातावरण चाहिँ बनेको छ। अहिलेको मौसमले गर्दा पनि त्यो किसिमको वातावरण चाहिँ बनेको हो। यो कस्तो प्रकारको रोग हो सर? सरुवा रोग, के रोग? अब धेरैलाई थाहा पनि होला, केहीले हेर्नुहुन्छ भने सामाजिक सञ्जाल समाचार पढ्नुहुन्छ भने थाहा पनि होला, तर आमलाई थाहा छैन। यो स्क्रब टाइफस भन्ने सुनियो, पढियो, तर लक्षण के हो भन्ने कुरा तपाईँले भन्नु पनि भयो, र यो सर्छ कि सर्दैन भन्ने पनि एउटा जिज्ञासा रह्यो। यो माइट्सबाट चाहिँ, यो माइट्सको टोकाइबाट चाहिँ हुने रोग हो। यसमा चाहिँ म्याक्सिमम बिरामीहरू अहिले चाहिँ हाम्रो अस्पतालमा देखिएको लक्षण अनुसार चाहिँ 102 देखि 103 डिग्रीसम्म एकदम ज्वरो आउने, त्यसपछि रुगाखोकी लाग्ने, सास फेर्न गाह्रो आउने, अनि बिबिराहरू शरीरमा बिबिराहरू आउने, अनि त्यसपछि खोकी लाग्ने किसिमको लक्षणहरू चाहिँ अहिले म्याक्सिमम देखिरहेको छ। र यो त्यही किसिमको माइट्सको टोकाइबाट हुने भएको कारणले गर्दाखेरि यिनलाई चाहिँ स्पेसल निगरानीमा चाहिँ उपचार गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ। धेरैजसो बिरामीहरूलाई अलिकति सङ्क्रमण बाहिरै चाहिँ मेडिकलहरूमा चाहिँ टाइफाइड भनेर चाहिँ विभिन्न किसिमका औषधिहरू चलाएर चाहिँ लास्टमा फेलियर भएर आउने किसिमको पनि यहाँ वातावरण बनेको छ। हामीहरूले चाहिँ उनीहरूलाई स्पेसल निगरानीहरूमा चाहिँ कोभिड-19लाई चाहिँ रुल आउट गरेर यो त्यस किसिमको हो कि होइन भनेर हामीहरूले रुल आउट गरेर चाहिँ अनि हामीहरूले चाहिँ विभिन्न किसिमको यहीँ उपचारहरू गर्ने गर्छौँ। र यसमा चाहिँ मेन त डक्सीसाइक्लिनहरू क्याप्सुलमा आउँछ 100 mg, त्यसैको मेन ड्रग अफ चोइस हो। र अर्को चाहिँ एजिथ्रोमाइसिन, बच्चाहरूमा चाहिँ सङ्क्रमण देखियो भने एजिथ्रोमाइसिन चाहिँ हामीले दिने गरेका छौँ। जस्तो अब डेङ्गुको कुरा गरौँ, डेङ्गुको कुरा गर्दा लामखुट्टेले ठोकेपछि हुने भन्ने खालको छ डेङ्गु, होइन? अब हिजो हजुरसँग मैले भेट्दा यो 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 बेडहरू पनि भरिभराउ थिए, उहाँहरू डिस्चार्ज हुनुभयो होइन? उता हामीहरू यो चाहिँ इमर्जेन्सी वार्ड हो, हामीहरूले चाहिँ उहाँहरूलाई उता सिफ्ट गरेका छौँ। इन्डोर भन्ने छ उतातिर, इन्डोरमा चाहिँ सिफ्ट गरेका छौँ। डेङ्गु सर कसरी शरीर आज डेङ्गुका लक्षणहरू के हुन् त्यो पनि जानकारी? डेङ्गुमा स्पेसली डेङ्गु भनेको यो एक किसिमको पोथी लामखुट्टेको टोकाइबाट चाहिँ सङ्क्रमण हुने कुरा हो। र यसमा स्पेसली चाहिँ यो चाहिँ दिउँसो यो चाहिँ सक्रिय चाहिँ
दिउँसो चाहिँ पोथी किसिमको यो एडिस किसिमको लामखुट्टेले दिउँसो चाहिँ टोक्ने गर्दछ र यसको मेन सङ्क्रमण फैलिनुको कारण चाहिँ यो हाम्रो वातावरणमा रहेको फोहोर मैला पानी जम्ने ठाउँहरूले गर्दाखेरि नै मेन सङ्क्रमण हुने गर्दछ। यसमा मेन समस्या चाहिँ सिम्टमहरू चाहिँ ज्वरो आउने आँखाको नानी दुख्ने, टाउको दुख्ने, शरीरहरू दुख्ने, हाड जोर्नीहरू दुख्ने किसिमका समस्याहरू चाहिँ देखा परेका छन्। जस्तो अब कोरोनाको कुरा पनि छ एउटा, बाहिर हामी जस्तो कोरोना भनेर एउटा डराउने किसिम पनि अहिले वातावरण पनि रहेछ र यो किसिमले गर्दा मानिसहरू झनै त्रसित भयो। एक बेला सुरुमा जब कोरोना थियो त्यतिखेर एउटा डर थियो मानिसहरूमा, होइन? अब त्यो डर फेरि बिचमा हराएको थियो। अब अहिले फेरि समुदाय स्तरमै कोरोना फैलियो भन्ने पनि आशंका रह्यो। लम्बुचुवा नगरपालिकाको हकमा समुदाय स्तरमा फैलेकै यो कोरोना? अब यो एक्ज्याक्ट डाटाहरू चाहिँ अब हामीहरूले यसो विचार गर्दाखेरि चाहिँ अहिले चाहिँ समुदायमा सङ्क्रमण चाहिँ लगभग अब थालिसकेको जस्तो हामीलाई महसुस भइरहेको छ। किनभने कुनै पनि ट्राभल हिस्ट्रीहरू नभएका मान्छेहरूलाई पनि अहिले कोरोना देखिरहेको छ र अब नेपालकै हदबन्दीमा हेर्ने भने हिजो मात्रै मैले एउटा डाटा पढेको थिएँ, धनगढीमा चाहिँ देखिएका 90% जुन सङ्क्रमित मान्छेहरू छन् तिनीहरूको चाहिँ ट्राभल हिस्ट्रीहरू चाहिँ केही पनि देखिएको छैन। भन्नुको अर्थ के हो भनेपछि यो चाहिँ सामाजिक सङ्क्रमण भइसकेको किसिमको एउटा यथार्थता चाहिँ हो। जस्तो अहिले पनि अब एक किसिमको मान्छेमा डर छ सर, अन्त त्यो डर त पहिला जति थियो त्यति फेरि डराउन थाल्यो अहिले मानिसहरू। अब यो कोरोनाबाट बच्ने उपाय के अरे? ट्राभल हिस्ट्री नभएकाहरूलाई कोरोना देखिरहेछ, अब यो किसिमले त एउटा अझै डर पैदा गर्यो नि त। त्यो पक्कै पनि अब डर त सबैलाई छ र यहाँ काम गर्दाखेरि स्थानीय तहमा यस लम्कीचुवा नगरपालिकामा काम गर्दा चाहिँ डरका साथसाथै हामीहरूले जोखिमका साथ चाहिँ काम चाहिँ गर्नुपर्ने स्थिति चाहिँ रहेको छ। अब बस्नुपर्ने उपाय भनेको त्यही हामीहरूले पनि अविलम्ब गरेका छौँ। हामीहरूले मास्क लगाएका छौँ, हामीहरूले चाहिने आवश्यकता अनुसार पिपी लगाएका छौँ, होइन? सुरक्षाका कवचहरू लगाएर चाहिँ हामीले काम गरेका छौँ। अब साथसाथै जो मान्छे आउनुहुन्छ उहाँहरूलाई पनि गेटमै हातसाथ धोएर मास्कहरू लगाएर आइदिनु भएको छ अहिलेसम्म। अझै पनि यस्तो कामहरूलाई निरन्तरता दिने हो भने चाहिँ पक्कै पनि सामाजिक सङ्क्रमण जुन किसिमको देखिएको छ अहिले फैलिएको छ त्यो पक्कै पनि कम गर्ने चाहिँ हामीहरूले कम चाहिँ हुनसक्छ भन्ने आश चाहिँ गरेका छौँ। अब यहाँ हामी अहिले युएक्सरे रूममा छौँ होइन? डाक्टर साहब, अब कोरोनाका हिजोका दिनमा लक्षण एक थिए भन्ने भयो, ज्वरो आउने, अब खोकी लाग्ने, ती सामान्य लक्षणहरू भन्ने थियो। तर अहिले अब यो ज्वरो अहिले पनि आइदिने, अब यो कोरोनाकै लक्षण जस्तै मिल्दाजुल्दा रोगहरू भन्नाले ज्वरो आए पनि अब गाउँमा क्लिनिकहरू, अब निजी अस्पतालहरू छन् नि धेरै, तर उनीहरूले ल यो कोरोना नै हो भनेर उपचार नगरिदिने भन्ने खालको पनि छ सर। अब त्यसलाई कसरी निरुत्साहित गर्न सक्छौँ हामी? त्यो त अब गाह्रो भएन र? गाह्रो त पक्कै पनि गाह्रो छ। अब सबै ज्वरो रुगाखोकीहरू कोरोना पक्कै पनि हुँदैनन्, होइन? यो मौसम अब फेरबदल हुँदैछ, मलाई पनि हल्का रुगाखोकी लागिरहेछ। अब मलाई नै कोरोना भयो भन्ने एक किसिमको हामीलाई डर पैदा गर्ने नै कसरी नै सेवा गर्न सकिएला र तर पनि यो किसिमको मौसममा चाहिँ हामीहरूले के किसिमका रोगहरू देखिन्छन् भन्ने पहिला सुरुमा फर्स्ट अफ अल रुल आउट गर्नुपर्छ। हामीहरूले ब्लड एक्जामिनेसनहरू गर्ने गरेका छौँ। ब्लड एक्जामिनेसनमा स्क्रब टाइफस, डेङ्गुहरू, अनि मलेरियाहरू, त्यसपछि टाइफाइडहरू लगायतका विभिन्न रोगहरू चाहिँ हामीले जाँच गरिसकेपछि कुनै पनि किसिमको त्यस्तो चाहिँ रोगहरू नदेखि चाहिँ हामी रुल आउट गर्नलाई पिसिआरहरू हाम्रो लम्कीचुवा नगरपालिका स्वास्थ्य शाखाले पिसिआर प्रत्येक आइतबार गर्ने गरेको छ र ती प्रत्येक आइतबार चाहिँ हामीले शङ्कास्पद हाम्रो अस्पतालमा भर्ना भएका छुट्टै हामीले जडो रुगाखोकी लागेका मान्छेहरूलाई चाहिँ लम्कीचुवा अस्पतालबाट चाहिँ हामीले पिसिआरको लागि चाहिँ उहाँ पठाउने गरेका छौँ। केही दिन अगाडि डाक्टर साहब हजुरले चाहिँ मानसिक सन्तुलन ठिक नभएका केही महिलाहरू जस्तो उपमेयरले ल्याउनु भएको थियो, होइन? त्यस्ता बिरामीहरूलाई पनि तपाईँहरूले चाहिँ हेरिराख्नु भएको थियो, होइन? उहाँहरू सन्चो भएर जानुभयो सर? उहाँ चाहिँ हामीले 3 दिन जति चाहिँ हामीले यस लम्कीचुवा अस्पताल विशेष कोठामा चाहिँ हामीले राखेका थियौँ र उहाँलाई चाहिँ अहिले सन्चो बनाएर चाहिँ हामीले घर पठाएका छौँ। उहाँको छोरीको निगरानीमा राख्नको लागि औषधि पनि दिएको छ। हजुर, जस्तो हामी अन्तरङ्ग सेवा यो बेडहरू पनि प्याक थियो है, र हामी अन्तरङ्ग सेवाभित्र प्रवेश गर्छौँ र यहाँ पनि विभिन्न बिरामीहरू चाहिँ बेड रेस्टमा हुनुहुन्छ। डाक्टर साहब, अब बिरामीहरू हिजो अझै धेरै थिए, आज पनि रहेछन्। यहाँ कस्ता खालका बिरामीहरू छन् अहिले? यहाँ चाहिँ स्क्रब टाइफस, डेङ्गु, अलिकति कम्प्लिकेटेड केसहरू चाहिँ हामीले एडमिट गरेका छौँ। कोही मान्छेहरू चाहिँ अब पेटहरूको समस्याहरू, ब्लिडिङ हुने किसिमका समस्याहरूले गर्दा पनि हामी एडमिट गरेका छौँ। विशेष त हामी स्क्रब टाइफस र डेङ्गुलाई चाहिँ अलिकति सिरियस अलि धेरै नै आइसोलेट गरेर राख्नुपर्नेलाई चाहिँ हामीले उतापट्टि कोठामा राखेका छौँ र अरू अलि साधारण किसिमको ज्वरो कन्ट्रोल भइसकेकोलाई चाहिँ यतातिर राखेका छौँ। जस्तो स्क्रब टाइफस र डेङ्गुका बिरामीहरू यहाँ बढी छन् भन्नुभयो हजुरले, र उहाँहरूलाई ज्वरो आउने त्यस्तो किसिमको लक्षण छ। यो भइरहँदा सर
कोरोना चेक पनि एउटा डर भयो नि त, कोरोना पो छ कि भनेर चेकिङ गर्नुभएको छ केहीको त्यस्तो भेटिया छ? कोही होइन, अहिलेसम्म हामीले अब त्यस्तो शङ्का लाग्यो भने हामीहरूले लम्कीचुवा नगरपालिकाले नै पिसिआरको व्यवस्था गरेको छ। स्वास्थ्य शाखाले हामीहरूले त्यस्तो शङ्कास्पद बिरामीहरूलाई चाहिँ हामी पिसिआरको लागि प्रत्येक आइतबार चाहिँ उहाँहरूलाई होल्ड गरेर चाहिँ हामीले पिसिआर पनि गर्ने गरेका छौँ। अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो रिपोर्ट पोजिटिभ चाहिँ आएको छैन। अब अहिले लम्कीचुवा नगरपालिकामा सेवा लिन अन्य पालिका मोहनलाल जस्तो टिकापुर, बर्दगुरिया, जानकीबाटै आउने गरेको पाइन्छ। अब यहाँ केही कर्मचारी पनि कम छ भन्ने कुराहरू पनि सुनिन्छ सर, कसरी म्यानेज गरिराख्नु भएको छ त अनि? कर्मचारी कम भन्दा पनि अब अहिलेको स्थितिमा पेसेन्ट फ्लो चाहिँ एकदमै बढी भएको कारणले अरू प्राइभेट सेक्टरहरूमा चाहिँ यो साधारणतया ज्वरो रुगाखोकी आउने, सास फेर्न गाह्रो हुने बिरामीहरूलाई चाहिँ भर्ना र चेक जाँच अलिकति कम गरिदिनाले चाहिँ अलि हाम्रो यो सरकारी अस्पताल भएको कारणले गर्दाखेरि अलिकति चाप बढेको हो र त्यस चाप अनुसारको चाहिँ अलिकति स्टाफहरूले अब काम सबै स्टाफहरूले नभ्याउने किसिमको चाहिँ वातावरण बनेको छ। पक्कै स्टाफहरूले तथापि पनि स्टाफहरूले आफूले सक्ने किसिमको आफूले जति सक्नुहुन्छ त्यतिसम्म चाहिँ आफ्नो कामलाई चाहिँ निरन्तरता चाहिँ दिइराख्नु भएको छ। जस्तो अब डेङ्गु फैलिरहेछ, स्क्रब टाइफस फैलियो, टाइफाइड, ज्वरोका त्यस्तै बिरामीहरू छन्। आम स्थानीय जो हामीलाई हेर्दै हुनुहुन्छ, अहिले सुन्दै हुनुहुन्छ, उहाँहरूलाई यहाँको सल्लाह के छ? उहाँहरूले पक्कै पनि अहिलेको यो मौसमी फेरबदलका कारणले गर्दा विभिन्न किसिमका ज्वरो रुगाखोकीहरू आउने किसिमको समस्याहरू देखिएको छ र पक्कै पनि यो डेङ्गु चाहिँ यो लामखुट्टेको टोकाइबाट चाहिँ हुने गर्ने भएको कारणले आफूले सुरक्षित तरिकाले झुल लागेर सुत्नु पऱ्यो, घर वरिपरिका खाल्डाखुल्डीहरू चाहिँ पुर्नु पऱ्यो, पानीहरू जमेका ठाउँहरू छन् भने तिनीहरूलाई कीटनाशक औषधिहरूको प्रयोग गर्नु पऱ्यो र यदि ज्वरो रुगाखोकीहरू त्यसपछि आएर शरीर गल्ने दुख्ने अनि आँखाको नानीहरू दुख्ने, आँखाको पछाडिको भागहरू दुख्ने, शरीर चाहिँ एकदमै थकावट महसुस हुने किसिमका लक्षणहरू देखिए भने तुरन्त नजिकको स्वास्थ्य संस्थामा अस्पतालमा गएर चाहिँ चेक जाँच गराएर मात्रै औषधि सेवन गर्ने भन्न चाहन्छु। नाम भन्नुहोस् त? मेरो नाम पवित्र बुढा। अलिक जोडले बोल्नु। कहाँबाट आउनु भएको? म यही लम्कीचुवा लम्कीदेखि नै हो। जस्तो बिरामीहरू अस्पतालले अहिले विभिन्न लक्षण भएका बिरामीहरूको उपचार गरिरहेको छ, कस्तो लाग्दैछ सेवा सुविधा? अब सेवा सुविधाहरू राम्रै दिइराख्नु भएको छ। अब लक्षण त अब अन्यको बिरामीहरू हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्छ। सेवा सुविधाहरू अब राम्रै दिइराख्नु भएको छ, डक्टरहरू आइराख्नु भएको छ टाइममा, नर्सहरू राम्रो छ सेवा सुविधाहरू। स्थानीय सरकार आएपछिको उपलब्धि मान्नुहुन्छ यसलाई? उपलब्धि नै भन्नुपर्छ, राम्रै छ। अब धेरै हुनुहुन्छ बिरामीहरू, उहाँहरू अब सबै सन्तुष्ट नै हुनुहुन्छ, गरिराख्नु भएको छ सेवाहरू। हाम्रो अब डक्टरहरू आएर टाइममा चेक गर्ने, नर्सहरू आएर सोध्ने, सबै गरिराख्नु भएको छ, राम्रो छ। हजुरको नाम भन्नुहोस् त? लोकेन्द्र प्रसाद पाण्डे। हजुर यहाँ चाहिँ होइन, यहाँ हजुर आकस्मिक कक्षमा हुनुहुन्छ होइन? हजुर। यो आकस्मिक कक्षमा पनि हिजो अस्ति देख्दा अलि बिरामीको भेगभाड नै भयो। अब बिरामीहरू अहिले कस्ता खालका आइरहेछन्? त्यही अब ज्वरो आएको, टाउको दुख्ने, स्क्रब टाइफस र डेङ्गु चाहिँ अलिक बढी देखिरहेछ अहिले। अरू नर्मल्ली अब पेट दुखेको यताउता आइरहेछ इमर्जेन्सी केसहरू। जस्तो बिरामीहरू अहिले कतिको योमा आउने कतिको पाउनुभयो भल्का जस्तो यो अस्पतालमा, अनि बाहिर निजी क्लिनिकमा जाने, निजी अस्पतालमा जाने कतिको पाउनु भएको छ? प्रयास धेरै आइरहेछन् यतातिर, बाहिरबाट पनि मेडिकलबाट औषधि गरेर यहाँ अब सन्चो नभएर यहाँ रिफर केसहरू पनि धेरै आइरहेछ अहिले। यो चाहिँ अब यहाँ आएर सन्चो भएर गएका पनि धेरै छन्। अहिले ज्वरोका बिरामीहरू अलि बढी नै आयो अरे होइन? कस्ता लक्षणहरू छ उहाँमा? ज्वरो आउने, अब शरीरहरू पुरै दुख्ने, टाउको धेरै दुख्ने होइन, त्यस्तो टाइपकोहरू आइरहेछन्। एकदम बढी आएको भनेको स्क्रब टाइफस र डेङ्गु अहिले एकदमै धेरै देखिएको भनेको। अब यहाँ इन्डोरतिर पनि प्रायः स्क्रब टाइफस र डेङ्गुका बिरामीहरू एकदमै धेरै छन्। के सल्लाह दिनुहुन्छ अहिले तपाईँ आम स्थानीयलाई? अब राम्रोसँग एकदमै अब सानोतिनोमा अब औषधि नगर्नुहोस् होइन, सिधै आउनुहोस्, राम्रोसित रगत चेक जाँच गरेर एकदमै राम्रोसित औषधि गर्नुहोस् भन्न चाहन्छु। त्यही हो। जस्तो हजुर यहाँ पनि चिकित्सक हुनुहुन्छ, विगत अस्पताल सञ्चालन भएदेखि सेवा दिइराख्नु भएको छ। जस्तो कतिको गाह्रो हुन्छ अब लेडिज मान्छेलाई ड्युटी गर्न, बिहान साँझ राति दिउँसो पनि पर्ने हुन्छ होला, कतिको गाह्रो भइरहेछ? गाह्रो भन्नाले अब त्यस्तो गाह्रो हुँदैन, नाइट भन्दा नि बढी अब डेमा पेसेन्टहरू आउँछन्। अब कतिको पेसेन्टले कोअपरेट गर्छन्, कोअर्डिनेसन पेसेन्टहरूको उसमा हुन्छ होइन, पेसेन्टले कतिको बुझ्ने हुन्छन्। एउटा पेसेन्टले भनेपछि काउन्सिल गर्ने हो, जस्तै पेसेन्टले राम्रोसँग काउन्सिल गर्यो, हामीले तिमीले भन्यो भने पेसेन्टले पनि हामीले कोअर्डिनेट गर्छन्। गाह्रो भने त्यति खासै गाह्रो त छैन, पेसेन्टको भिडभाड भयो भने त्यही हो, तिमीले अब लाइनमा तिमीले कन्ट्रोल गर्ने, तिमीले सम्झाउने, त्यति हो। अरू त त्यस्तो गाह्रो भन्ने केही पनि छैन, आफूले गर्ने आफ्नो काम गरिन्छ, त्यति हो। जस्तो कि पेसेन्ट र आफन्तहरूले चाहिँ एक किसिमको रिसाउने पनि हुन्छ होला यहाँ आएपछि होइन? अब त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
अब रिसायो भने तिनीहरूलाई मेन भनेको त अब कतिखेर अब हेर्नु सरकारी हस्पिटल होइन भिड बढी हुन्छ, अब कतिखेर टाइममा रिपोर्ट आउँदैन, टाइममा तिनीहरूको पालो आउँदैन, कतिखेर अब एउटै डक्टर हुनुहुन्छ, डक्टर भएको टाइममा डक्टरहरू टाइममा भेटिनुहुन्न, तिनीहरू रिसाउँछन्, नरिसाउने होइन, किनकि सहयोगको तिनीले सेवा लिन आउँछन्, सेवा लिन आउँदाखेरि त तिनीले सेवा नपाएपछि त रिसाउने कुरा हो। तर हामीले तिनीलाई एउटा काउन्सिल गर्ने, सम्झाउने हो, आफूले सक्दो उनीहरूलाई कतिसम्मको सेवा दिइन्छ। जस्तै डक्टर नभएको खण्डमा हामीले दिने ट्रिटमेन्ट, हामीले दिनुपर्ने सेवा, डक्टर पछिको हामीले नै हेर्ने आकस्मिक सेवा, तिनीहरूले कतिसम्मको हामीले दिन लाग्छ, कतिसम्मको उनीहरूले सम्झाउने दिन लाग्छ। एउटा मेन भनेको ट्रिटमेन्टभन्दा नि बढी बिरामीले काउन्सिल हो, कतिसम्मको तिनीलाई हामीले सम्झाउन सक्लाछ भन्ने कुरामा भर पर्छ हामीले तिनीहरूलाई। तिनीहरूले राम्रोसँग हामीले काउन्सिल गर्ने आधा बिरामी त्यसै सन्चो हुन्छन् भन्ने कुरा हो मेरो सोचमा चाहिँ। जस्तो अहिले डेङ्गु स्क्रब टाइफसका बिरामीहरू भल्का अस्पतालमा बढी आयो भन्ने खालको भयो होइन। अब एउटा गाउँतिर चाहिँ भल्का अस्पतालमा उपचार हुन्छ भन्ने पनि भयो, निजी क्लिनिकमा जाने पनि त्यत्तिकै छन्। तर अब त्यसका केही लक्षणहरू फेरि कोरोनासँग पनि मिल्दोजुल्दो भयो, मानिसहरू डराइरहेको स्थिति छ नि त। कोरोना सम्बन्धी अब हुन त अब जनचेतना भन्ने कुरा होइन, पेसेन्टहरूले पनि बुझ्नुपर्ने कि मलाई कस्तो सिम्टम हुनलाग्छ। कहिलेकाहीँ अब कोरोनाहरूमा पनि एसिम्टोमेटिक हुनलाग्छ, सिम्टम नदेखेर पनि कोरोना पोजिटिभ आउनलाग्छ होइन। पेसेन्टले पनि जस्तै आउँदाखेरि तिनीहरूले मास्कहरू युज गर्नु पऱ्यो, सोसल डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, तिनीहरूले हामीले भनेको कुरा मान्नु पऱ्यो, पेसेन्टले पनि लाइन बाई लाइन आफ्नो गरेर आउनु पऱ्यो, तिनीहरूले हामीले भनेको कुरा तिनीहरूले बुझ्नु पऱ्यो, हामीले कतिसम्मको तिनीहरूले सम्झाउनु लाग्छ। तिनीहरूले पनि कहिलेकाहीँ जस्तै हामीले मात्र गरेर त भएन नि त, हामीले मात्र गरेर हुँदैन, तिनीहरूले पनि बिरामीहरूले पनि बुझ्नु पऱ्यो कि तिनीहरूले के लाग्छन्, तिनीले आफ्नो सुरक्षा आफै अपनाउनु पर्यो। सिम्टमहरू आउँछन् तर हामीले देख्ने बित्तिकै, लक्षण देख्ने बित्तिकै हामीले त आरटी गर्न पठाउँछौँ या त अब त्यो पिसिआरहरू गर्ने कुरा हुन्छ, जोसँग कन्ट्याक्ट हुन्छ, कहाँ हुन्छ त्यही अनुसार हामीले तिनीसँग त्यहाँ कुरा गराइदिन्छौँ अनि तिनीले नाम लेखाउँछन् अनि पिसिआरहरू गर्छन्। त्यो स्क्रब टाइफसको र डेङ्गुको चाहिँ हामीसँग र ज्वरोको लक्षणको बढी आउन लाग्छन्। डेङ्गु के भन्छन् त्यसको कोरोनाको भन्दा बढी हामीसँग स्क्रब टाइफस र डेङ्गुको पेसेन्ट बढी यहाँ ऊ देखिन लाग्छन्। जस्तो तपाईँले भन्नुभयो अहिले मौसम परिवर्तनको स्थिति छ, यति बेला आम नागरिकलाई सल्लाह के दिनुहुन्छ हजुर? मौसम परिवर्तन हुनलाग्छ, तपाईँहरूले आफ्नो जनचेतना अनुसार एउटा टाइममा बाहिर जाँदाखेरि भिडभाडमा नबस्ने, आफ्नो घरमा मजाले बस्ने, काम परेपछि एक्लै आउने, सोसल डिस्टेन्स मेन्टेन गर्ने, आफूले कसरी बचाउने तिमीले आफै बुझ्नुपर्ने कुरा हो, त्यति भन्न चाहन्छु म। हामी यो अस्पतालले सञ्चालन गरेको फार्मेसीमा आइपुगेका छौँ। हामीसँग एकजना सर हुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुरको नाम भन्नुहोस् त। हजुर, मेरो नाम राकेश बोरा, म चाहिँ असिस्टेन्ट फार्मासिस्ट हो यो हस्पिटलको है। हजुर, जस्तो फार्मेसी यो सञ्चालन गरिरहेको छ, सबै औषधि पाउँछ यहाँ? सबै औषधि हामीलाई चलाउने औषधि सबै एभाइलेबल छ। हामीले चाहिँ औषधिहरू चाहिँ अब औषधि डिलरहरू सबै कम्पनीको यहाँ हुँदैन होइन। जिल्लाको अब हेड क्वार्टरमा सबै कम्पनीहरू प्रायः जस्तो हेड क्वार्टरहरूमा तपाईँको धनगढीमा छ स्टोकेजहरू होइन। सबै औषधिको कम्पनी वाइज के हुन्छ भने सबै कम्पनीले सबै स्टोकेजहरूलाई दिँदैन, कम्पनी डिलर हुन्छ। अनि त्यही कारणले के औषधिहरू धनगढीबाट मगाउनु पर्ने भएकोले बिरामी पेसेन्टहरू एकदमै फलोहरू एकदमै बढी छ। त्यही कारणले केही हदसम्म कहिलेकाहीँ सक्यो भने चाहिँ उताबाट आउन चाहिँ एक्लै टाइम लाग्छ हुनाले के आवरको है के घन्टाको टाइम लाग्ने हुनाले के हदसम्म के औषधिहरू टाइममा सकिन सक्छ। तर हामीसित चलाउने सबै जुन मोलिकुलहरू छन् सबै एभाइलेबल छ हामीसँग। निःशुल्क फार्मेसी पनि छ नि, औषधि पाइन्छ? निःशुल्क फार्मेसी चाहिँ हाम्रो डिपार्टमेन्ट अलग पऱ्यो, किनभने औषधि ऐन 2035 अन्तर्गत के भन्छ भने डिडिए औषधि व्यवस्थापन निर्देशिका, डिडिए औषधि व्यवस्थापन मन्त्रालय जो हाम्रो छ बानेश्वरमा होइन। भनेपछि के हुन्छ भने औषधि फार्मेसीवाले के भन्छ भने फार्मेसी चाहिँ निःशुल्क औषधिको फरक डिपार्टमेन्ट हुन्छ भने सशुल्कको फरक हुन्छ। त्यहाँले उता हुन्छ। अब यो चाहिँ 1500 हस्पिटल स्थानीय निकाय नगरपालिकाले मातहतबाट बनेको हुनाले तपाईँको यो चाहिँ फ्रीमा पाउने निःशुल्कहरू हेल्थ पोस्ट लेभलको पहिलेको सङ्घीय सरकार मातहतको भएको हुनाले 40 किसिमको औषधि चाहिँ हेल्थ पोस्ट लेभलमा पाइन्छ। अनि त्यसपछि अब के कति छ उताको कुरा त्यो चाहिँ थाहा भएन, हामीसित के एभाइल छ भन्ने कुरा है। बिरामीलाई के सल्लाह दिनुहुन्छ अहिले मौसम परिवर्तन त्यस्तै खालका बिरामी कोरोनाको बिरामीलाई के छ भने अब अलि दूरी बढाएर होइन नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले पनि टाइममा सबै अब जो स्वास्थ्यसँग रिलेटेड संस्थाहरूले चाहिँ भनिरहेका हुन्छन् होइन। म चाहिँ म्याक्सिमम म के कुरा गर्छु भने बिरामीलाई एउटा औषधिसँग रिलेटेड व्यक्ति भएको कारणले होइन प्रोफेसनल दुई किसिमको भएको हुनाले म एउटा फार्मेसी एसिस्टेन्ट भएको नाताले के भन्छु भने बिरामीलाई कुनै पनि एउटा रेजिस्टर्ड एउटा फार्मासिस्ट अथवा चिकित्सकबाट मात्र औषधिहरू खानु होला। कुनै पनि एन्टिबायोटिकहरू कुनै पनि दक्ष चिकित्सकको मातहतबाट नखाइदिनु होला
है। किनभने यस स्टेप अहिले के छ भने हाम्रो विश्वमा एउटा एन्टिबायोटिक भनेको एउटा आविष्कार गरे साइन्टिस्टहरूले होइन। एन्टिबायोटिकहरू के भन्छ भने एउटा ब्याक्टेरियालाई मार्ने एउटा धार हो, तर अहिले के छ भने एन्टिबायोटिक एकदमै रेसिस्टेन्ट भएको कारणले एउटा धार, त्यो कस्तो धार भने भुत्ते धार जस्तो भाषिर भएको छ। किनभने अहिले हामीसित थर्ड जेनेरेसनका एन्टिबायोटिकहरू पनि प्रयोग गर्ने मातहतका छैनन्। सामान्य रुगाखोकीको लागि हार्ड किसिमको एन्टिबायोटिक चलाउनु पर्ने स्थिति आइरहेको छ रोगहरूमा। आजको दिनमा के छ भने भोलिको एन्टिबायोटिकहरू राम्रोसँग हेलचेक्रा गरिदिए बिरामीले, जस्तै डक्टरहरूले, चिकित्सकले, एउटा फार्मेसीले भन्ने मातहत खाइदिएन भने त्यो औषधि भोलि गएर के हुन्छ, रेसिस्टेन्ट हुन्छ। त्यो औषधिले काम गर्दैन। औषधि काम नगरी के कसरी उपचार गर्नु, कि त मोलिकुलहरू बनाउनु पऱ्यो, साइन्टिस्टहरूले नयाँ आविष्कार गर्नु पऱ्यो होइन। टाइममा यस्तो संस्थाहरूले, हाम्रो स्वास्थ्य मन्त्रालय मातहत पनि भनिरहेका छन्। अनि औषधिहरूलाई दक्षसँग प्रयोग गर्ने होइन। चिकित्सकहरू जस्तै औषधि पसलहरू पनि तपाईँको दोकान जस्तो एउटा किराना पसल जस्तो छ। बिरामीहरूले जाँदाखेरि अब रजिस्टर्ड छ कि छैन होइन, उसको प्रिस्क्रिप्सन छ कि छैन, अब तपाईँको कार्डहरू हुन्छ, एउटा स्वास्थ्य मन्त्रालयले दिएको काउन्सिलिङ हुन्छ, त्यो छ कि छैन। कोही के हुन्छ मेडिकल सिकेको भरमा पनि बसिरहेका हुन्छन्, प्रत्येक मेडिकलमा दक्ष व्यक्ति छ कि छैन त्यो आफूले पनि जानकारी राख्नुपर्ने हुन्छ। बिरामीले सजग हुनुपर्छ। आजभोलि पढे लेखेका व्यक्तिहरू सबै छन् होइन, सबैले त्यो जानकारी गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ है। म त्यही सल्लाह दिन्छु। हजुर, धन्यवाद। र व्यवस्थापनको पाटो अस्पतालले कसरी गरिरहेको छ, व्यवस्थापक कहाँ हामी जाँदैछौँ। अस्पतालमा राति लाइन गयो भने अँध्यारो हुन्छ होइन। आकस्मिक कक्षमा खचाखच बिरामीहरू भरिन्छन्, कुनै छुट्टै कक्ष छैन र केही व्यवस्थापनीय पाटोहरू नमिलेको जस्तो लाग्छ। अस्पताल आएपछि व्यवस्थापनले यति धेरै लापरवाही किन गरिरहेको छ, जति लापरवाही छ लापरवाही किन भयो र केही कमी कमजोरी पनि होलान् र कसरी गर्दैछ व्यवस्थापन यो अस्पतालको। हामी व्यवस्थापक कहाँ अब भनी जान चाहन्छौँ। हामी यसपछि यस अस्पतालका सदस्य सचिव गङ्गाराम उपाध्याय सरसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई मालिक एफएम। धन्यवाद सरलाई। जस्तो सर अब भल्का लम्कीचुवा अस्पताल स्थानीय सरकार आइसकेपछि सञ्चालनमा आयो सर, कस्तो भइरहेछ अहिले अस्पतालको अवस्था, गतिविधि के छ? हाम्रो 2076 सालमा हाम्रो अस्पतालको लम्कीचुवा बलिया स्वास्थ्य चौकी को स्तर उन्नति भए लम्कीचुवा अस्पताल परिणत भए स्तर उन्नति भएकोले अब यो अस्पतालले आफ्नो कार्य सुरु गरेदेखि आफूले अस्पतालबाट यो 15 शय्याको सेवा सुरु गरिएको छ। यो 15 शय्याकोमा हाम्रो अस्पतालले दिनुपर्ने सेवाहरू सुचारू रूपमा अहिले पूर्वाधार रूपमा भइराखेको छ र यस अस्पतालले अहिलेसम्म आफूले यो अस्पतालबाट दिनुपर्ने सेवाहरू पूर्वाधार रूपमा नै सञ्चालन गरिरहेको छ। जस्तो सर अब यहाँ अस्पतालमा सञ्चालन आइसकेपछि केही कमी कमजोरी त पक्कै पनि छन् होइन। अब ती कमी कमजोरीहरू सुधार्दै जाने त एउटा पाटो भयो। अहिले के छन् सर खास कमी कमजोरी? कार्य गर्ने सिलसिलामा र सेवा प्रदान गर्ने सिलसिलामा केही कमी कमजोरीहरू हुन्छन्। ती कमी कमजोरीहरूलाई मध्यनजर गर्दै र आगामी दिनहरूमा त्यसलाई कसरी सुधार्न सकिन्छ र अझ स्वास्थ्य सेवालाई गुणस्तरीय रूपमा कसरी प्रदान गर्न सकिन्छ। अर्कोतर्फ अस्पतालबाट प्रदान गरिने स्वास्थ्य सेवाहरू जो हाम्रो यहाँ हामीले प्रदान गरिरहेका छौँ त्यसमा हामी क्रमबद्ध रूपमा सुधार गर्दै गइराखेका छौँ। जस्तो सर अब म हिजो अस्ति पनि आएँ अस्पतालमा, अस्ति धेरै दिनदेखि निरन्तर आइरहेको थिएँ, म अलिकति भनौँ न फलो गरिरहेको थिएँ मैले पनि। अब त्यो आकस्मिक कक्षमा चाहिँ बिरामीहरू खचाखच भरिएका होइन। अब एक किसिमको जस्तो ज्वरो आएका बिरामीलाई अर्को छुट्टै कक्ष बनाएर पहिला त्यहाँ ज्वरो चेक गरेर अनि मात्रै त्यसरी प्रवेश गराउँदा हुन्थ्यो होला। अलिकति लापरवाही त्यो देखियो सर। त्यो व्यवस्थापन किन मिलेन? या कोठाको खाँचो भयो या कक्ष भएन या के भयो सर? त्यो हाम्रो यो अस्पताल 15 शय्याको अस्पताल सञ्चालन गर्नको लागि भौतिक पूर्वाधारको अभाव छ र हामीसँग जनशक्ति छ र अर्कोतर्फ हामीसँग उपचारमा प्रयोग गरिने र जाँचमा प्रयोग गरिने उपकरणहरू पनि 15 शय्या अस्पतालको मापदण्ड अनुसार नै सञ्चालन भएका छन्। तर हाम्रो भौतिक पूर्वाधारको अभावले गर्दाखेरि अब अर्कोतर्फ के छ भने चाहिँ हाम्रो अहिलेको यो सेवाग्राहीले पनि आफ्नो उहाँलाई पनि सेवा चाँडोभन्दा चाँडो सेवा दिनुपर्ने र उहाँलाई पहिलो पङ्क्तिमा बसेपछि सेवा पाइन्छ भन्ने उहाँहरूको पनि भावना छ। त्यो सेवाग्राहीले पनि के बुझ्दिन आवश्यक छ भनेपछि लाइनमा बसिदिँदाखेरि
आफ्नो अब हामीले बिरामीहरूलाई पनि कुन प्रकृतिको बिरामी हो त्यो प्रकृतिको बिरामीलाई हामीले अलग अलग छुट्याएर राख्न सक्छौँ। हामी त्यो प्रयासमा छौँ। अझै अब हामीले के प्रयास गरेका छौँ भनेपछि अब बिरामीहरू ज्वरो आएको बिरामीहरू र पख्ला लागेको बिरामीहरू र त्यस पछाडि कुनै अब चोटपटक लागेको बिरामीहरू उहाँहरूलाई हामीले अलग अलग क्याटेगोरीमा राखेर उपचार गर्ने हामी प्रयासमा छौँ। हामी त्यो सुरुवात गर्दैछौँ। तर हामी गरिरहेका छौँ। तर सेवा गराएको एउटा भावना के हुन्छ भनेपछि सेवा पहिले नै पाउँछ भनेर उहाँ लाइनमा अगाडि बसिदिने एउटा प्रवृत्तिले गर्दा पनि यस्तो भएको हो। र आज हामी कार्यक्रमको अन्तिममा यस अस्पतालका व्यवस्थापक जयेन्द्र प्रसाद जैसीसँग कुराकानी गर्दैछौँ। अस्पताल सञ्चालन आइसकेपछि जनताहरू खुसी भए स्थानीय सरकारको महत्त्वपूर्ण उपलब्धि भनियो हो, उपलब्धि हो, हामी पनि मान्छौँ। सरकारलाई, स्थानीय सरकारलाई हाम्रो पनि सलाम छ, हाम्रो पनि सलाम छ। र व्यवस्थापनका केही कमजोरी हुँदाहुँदै पनि थप व्यवस्थापन किन भएन, आज हामी कुराकानी उहाँसँग गर्छौँ। यो कार्यक्रमको अन्तिममा यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो व्यवस्थापनको पाटो हजुरसँग कुरा गर्ने हामीले भन्यौँ होइन, जस्तो व्यवस्थापन कुरा गर्दा कसरी व्यवस्थापन गरिराख्नु भएको छ अहिले? व्यवस्थापन चुनौती त छँदैछन्। व्यवस्थापनका चुनौती हाम्रो यो अस्पताल उद्घाटनको सन्दर्भमै हामीले 11 महिना 30 गते यो अस्पतालको उद्घाटन गरेका थियौँ। बलिया स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर हामीले 1500को अस्पताल बनाउने भन्ने लम्कीचुवा नगरपालिकाले निर्णय गरेको थियो। त्यो निर्णय पश्चात हामीले 11 महिना 30 गते समुद्घाटन गऱ्यौँ। अब देशमा यो कोरोनाको विविधले गर्दा चैत्र 11 गतेदेखि संजोगवश देश लकडाउनमय भयो। स्वास्थ्यको स्थिति एकदमै भयावह भयो। हामीले पनि त्यस्तो चुनौतीका बावजुद पनि हाम्रा कुनै पनि आकस्मिक सेवाहरू, हाम्रा प्रदान गरिने नियमित सेवाहरू लम्कीचुवाकै सन्दर्भमा भन्दाखेरि पनि 1 महिना मात्र हामीले खोप सेवा बन्द गरेका थियौँ। अरू प्रदान गरिने सेवाहरू हामी चुनौतीका बावजुद पनि हामीले प्रदान गरेका थियौँ। हामीले 7 दिन एकजना हाम्रो यहीँ नै एकजना महिला उपचार भए पश्चात कोरोना भएर उहाँको मृत्यु भयो। त्यसको लागि आइसोलेसनमा बस्नुपर्ने भएकोले 1 हप्ता जति हामीले अस्पताल सिल गरेका थियौँ। तत्पश्चात हामीले दिइरहने सेवाहरू कहीँ कमी कमजोरी भएका होलान्। हामी पहिलो चरणमा छौँ, सिकाइको चरणमा छौँ। केही सेवा सुविधाहरूमा कमी कमजोरी होला। अब मैले कसरी सुधार्ने, के गर्ने भन्ने कुराहरू हेरिरहेको छु। जुन कर्मचारी अथवा यहाँको डाक्टर साहब, सबै म्यानेजमेन्ट टिमहरूदेखि लिएर प्राविधिक टिमहरू जहाँ जसको कमी कमजोरी हुन्छ व्यवस्थापकीय पाटोबाट सुधार्दै लैजाने मैले अपेक्षा लिएको छु। र यदि सुध्रिन चाहेन भने उहाँहरूका विभिन्न किसिमका हाम्रो कार्यविधि अनुसारका छन्, त्यही अनुसार उहाँहरूलाई स्पष्टीकरणहरू लिने अनि कसरी सेवा प्रवाहहरू गर्ने भन्ने उसमा छु। अब कर्मचारीलाई त स्पष्टीकरण लिने, दिने, दण्डित गर्छौँ भन्ने कुरा गर्नुभयो। तपाईँहरूको कमजोरी भए तपाईँहरूलाई दण्डित कसले गर्ने? हामी निश्चित मानव हो, मानवबाट कमी कमजोरी हुन सक्छन्। यस्तो भएको अवस्थामा यो अस्पताल विकास समिति छ, त्यसको प्रमुख अस्पताल अध्यक्ष नगर प्रमुख हुनुहुन्छ। उहाँबाट हामीले स्पष्टीकरणहरू लिनु होला। अब केही कमी कमजोरी भने कारबाही गर्नु होला। त्यो चाहिँ हामीलाई के अरे हाम्रो उच्च निकाय भनेको यो अस्पताल विकास समिति छ। जस्तो जयेन्द्र सर, हिजो राति म अस्पतालमा आएको थिएँ, बिरामी ल्याएर म पनि यहाँ आएँ होइन। हजुर, यहाँ आउँदा बत्ती जाने बित्तिकै अस्पताल 10 मिनट अन्धकारमय भयो। आकस्मिक सेवामा लाइट बल्यो, फार्मेसीमा लाइट बल्यो होइन। तर अन्तमा अन्धकारमय भन्यो। अब यो त ठुलो कमजोरी हो नि त। इन्भर्टर ल्याउने कुराहरू छ, त्यो कुराहरू किन मिलेन, के भएर? इन्भर्टरहरू भयो। इन्भर्टर हिजो हाम्रो त्यो क्षमताले भ्याएन। अहिले धेरै एसीहरू पनि छ। त्यसपछि गएर धेरै वार्डहरू पनि हिजो स्वास्थ्य चौकी लेभलको इन्भर्टरहरू थिए, सीमित थियो। अहिले धेरै भएको कारणले गर्दा हामीले अब यो तत्कालै यो नगरपालिकाको उसलाई जेनेरेटरलाई त्यहाँ बनाएको छ पछाडिपट्टि। अब केही मान्छेहरू जनशक्ति नभएको कारणले गर्दा अब त्यसलाई यता राखेर तत्कालै जडान गर्ने भनेर त्यो राख्ने स्पेस बनाइसकेका छौँ। अबको अर्को टाइम तपाईँ आउनुभयो भने यो अन्धकार भए हुने छैन। त्यो कहिलेसम्म त भनिदिनुहोस् त, कहिलेसम्म? 1 हप्तापछि तपाईँ आउनुहोस्। तपाईँ यो लोड सेडिङ जेनेरेटरबाट पनि हामीले यो चाहिँ बत्ती जलाउँछौँ। मैले 7 दिनमा यदि बत्ती बलेन भने, जेनेरेटर आएन भने के गर्ने भन्नु? त्यो मैले बोलेका कुराहरू मेरो 7 दिनमा मैले पुरा गर्छु। मैले बनाएको त्यो जेनेरेटर ल्याएर 8-10 जना मान्छेहरू लगाएर 7 दिनमा मैले 6 दिनमै बल्छु। मैले प्रतिबद्धता जनाएँ, किन भन्दा मैले स्पेस बनाइसकेको छु। म भोलि पर्सि नै मान्छेहरू लगाएर खालि तार जोड्नु मात्र बाँकी रहेको छ। जस्तो अब स्टाफहरू छन्, जति कर्मचारी हुनुहुन्छ, उहाँहरूको सहयोग कतिको छ यहाँहरूलाई? एकदम ठिकै गरिरहनु भएको छ। आफ्नो सक्ने जति उहाँहरूले असहयोग छैन। किन भन्दाखेरि यस्तो कोरोनाको पिरियडमा पनि स्टाफहरू बिरामी हुँदा पनि सेवा दिइरहेछन् के अरे पब्लिकहरूलाई। अब कमी कमजोरी होला नि, मैले सोधिरहेको हुन्छु। केही छ भने हामी सुधार्ने पक्षमा म्यानेजमेन्टको टिमहरू कसरी बनाउन सक्ने भन्ने कुरामा लागिरहेकै हुन्छ। अब जस्तो हिजो साँझ म आएँ बिरामी ल्याएर, फेरि पनि त्यही प्रसङ्ग जोडेँ हजुरलाई मैले।
ल्याबमा चाहिँ राति कर्मचारी नै हुनुहुन्थेन हैन, 2 जना कर्मचारी हुनुहुँदो रहेछ अरे, उहाँहरू दिउँसो ड्युटी हुने भयो। अब त्यो सबैले 24 घण्टा कर्मचारीले गर्न सक्दैनन्, तर केही कर्मचारीहरू त कमी पनि रहेछन् त, अब तिनीलाई थपगड गर्ने कुरा, तिनीलाई राख्ने कुरा के भइरहेछ? हिजो एकजना हाम्रो ल्याब असिस्टेन्ट हो, उहाँलाई अब स्कट टाइफाइड र अन्य रोग भएको बिरामी हुँदाखेरि उहाँको नाइट ड्युटी गर्न सक्नु भएन। मैले हिजो साँझै त्यो समस्या गरेको थिएँ। अनि हिजो अर्कोलाई नाइट सिफ्ट दिएको हो भने अब उपरान्त कसरी आज हाम्रो स्टाफ मिटिङ पनि हुने, कसरी लैजाने भन्ने कुरामा अब उपरान्त ल्याबका सेवाहरू पनि प्रभावकारी रूपमा लैजानेछौँ हामी। अब जयन्त सर, यो कोरोनाको बिचमा अहिले भिडभाड चाहिँ अत्यन्तै धेरै देखियो हैन। अब बिरामीहरू त त्यस्तै लक्षणका डेङ्गुका धेरै भए, अस्पतालमा आइरहेछन्। अनि हैन, विभिन्न जस्तो टाइफाइडका बिरामीहरू पनि यही अस्पतालमा आएका छन्। स्कप टाइफस भन्ने यो नयाँ किसिमको रोग छ, पुरानो रोग भयो भने लम्कीचुवामा अलि बढी नै देखियो। यसका रोगीहरू पनि यो अस्पतालमा चाहिँ अलि बढी नै आए हैन। अब विभिन्न मानिसहरू केही लापरवाही छन्, तिनले गर्दा बिरामीहरू त बढी, तर ती लक्षणहरू केही कोरोनासँग मिल्दाजुल्दा भनेर मानिसहरू गाउँमा डराउने किसिमको पनि वातावरण बन्यो हैन। यहाँ आउँदा पनि अलि भिडभाड देखियो। अब यहाँ पनि सामाजिक दूरी अपनाउने त्यस्ता कुराहरू हामीले आज नै त्यो बाहिर राखिसकेका छौँ। हामीले त्यो त्रिपालहरू राखेर ज्वरो आएको पेसेन्टलाई त्यहीँ बाहिर उपचार गर्ने, अथवा त्यस्तो साइन एन्ड सिम्टम छ भने मात्र तपाईँ बाहिर गेटमा हेर्न सक्नुहुन्छ। भोलिबाट हामी त्यो ज्वरो क्लिनिकलाई पनि अगाडि लैजान, हामी थर्मोगन आज नभएको अवस्थाले बाहिर सेवा सञ्चालन गर्न सकेका छैन। भोलि त्यो थर्मोगन ल्याएर त्यो सेवाहरू हामी ज्वरोको बिरामीहरूलाई छुट्टै गर्नेछ। एउटा भौतिक पूर्वाधारको कारणले गर्दा पनि हामी त्यो सेवा दिन सकेका छैन छुट्टै कक्ष, किन भन्दाखेरि बढी भए अब पब्लिकलाई प्रत्येक दिन मास्क लाउनुहोस् भने हामीले बाहिर बिहानेर लासो लाएर आइदिनुहुन्न। अब साबुन पानीले हात धुने कुराहरू छ, जे गर्न छ हामीले त्यो सावधानी अप्नाएका हुन्छौँ। अब मान्छेको आफूले सुरक्षित हुनुपर्ने हो भन्ने कुरा पनि अझ पनि बुझेनन्। अब आउँदा आम पब्लिक जनसमुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि सामाजिक दूरी कायम राखेर मास्क प्रयोग गरेर हात धोएर अस्पतालभित्र प्रवेश गरिदिनु हुन आम सेवाग्राहीहरूलाई म यो तपाईँहरूको मिडिया मार्फत हार्दिक अनुरोध पनि गर्दछु। आम स्थानीय जो हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अब कोरोनाको बिचमा के सल्लाह दिनुहुन्छ, के सुझाव दिनुहुन्छ? स्कप टाइफसका बिरामी बढी यही अस्पतालमा आइरहेछन्, डेङ्गुका यही अस्पतालमा आइरहेछन्, उहाँहरूलाई छोटो सल्लाह के छ यहाँ? सोतो भन्दाखेरि अब त्यो तपाईँको उसको डेङ्गुको लागि तपाईँको घरको खाल्डाखुल्डीहरू वरिपरि पानी जमेका छन् भने त्यो गर्नुपर्छ। अनि झुल्लाएर सुत्ने, साँझ बखत ती कुराहरू गर्ने, त्यतातिर बस्नु पऱ्यो। र कोरोना आम बिग छ, तैपनि लम्कीचुवामा त्यस्तो किसिमको हाम्रो अप्रिय घटनाहरू पनि भएका छैनन्। केही सङ्क्रमित छन्, निको भएका छन्। अझ पनि म आम लम्कीचुवा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि सामाजिक दूरी कायम राख्नुहोस्, मास्कको प्रयोग गर्नुहोस्, साबुन पानीले हात धुनुहोस् र सुरक्षित तरिकाले कहीँ जाँदा आउँदा एकदम सुरक्षाका विश्व नै अहिले एकदम यो कोरोनाले आक्रमण भइरहेको अवस्थामा आम लम्कीचुवा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुरक्षित अपनाइदिनु हुन, सुरक्षित रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भयो, हवस् त। आज हामी कैलालीको लम्कीचुवा नगरपालिकाले सञ्चालन गरेको लम्कीचुवा अस्पतालमा आएका थियौँ। चिकित्सकसँग कुराकानी गऱ्यौँ, बिरामीसँग कुराकानी गऱ्यौँ, व्यवस्थापनसँग कुराकानी गऱ्यौँ। सबैले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। केही कमजोरी भए सुधार्दै जाने हुन्छ र अस्पताल हिजोका दिनमा एक थियो, आज एक भएको छ। र अस्पताल सञ्चालन ल्याएकोमा हामी नगर सरकारलाई धन्यवाद दिउँ। नगर प्रमुख महादेव बजगाई, त्यसै गरी प्रमुख टिका थापा लगायत अन्य वडा अध्यक्ष सबै जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका रहेको छ अस्पताल यहाँसम्म पुर्याउनमा, र व्यवस्थापन त्यसै गरी कर्मचारीले झनै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसैले कार्यक्रम हेरिदिने, सुनिदिने सबैलाई धन्यवाद। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुभयो सहकर्मी बिपी देवकोटालाई विशेष धन्यवाद दिन्छु। कार्यक्रमबाट रमित पाण्डे बिदा हुन्छु। नमस्कार।